हामीहरूले पढ्नुपर्ने ट्याक्सेसहरू छ हामीहरूले पढ्नुपर्ने ट्याक्सहरू छ हामीहरूले पढ्नुपर्ने ट्याक्सेसहरूमा तपाईहरुलाई थाहा छँदैछ एउटा इन्कम ट्याक्स पढ्नुपर्छ इन्कम ट्याक्स अर्को VAT अर्को एक्साइज ड्युटी र अर्को कस्टम्स ड्युटी कस्टम्स हामीले पढ्ने ट्याक्सेसहरू यही हो इन्कम ट्याक्स VAT एक्साइज र कस्टम्स र ट्याक्स एडमिनिस्ट्रेसनलाई हेर्ने हो भने इन्कम ट्याक्स VAT र एक्साइज यो तीनवटा ट्याक्सको एडमिनिस्ट्रेसन इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टले गर्छ एडमिनिस्ट्रेसन बाइ इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट भने कस्टम्सको एडमिनिस्ट्रेसन कस्टम्स डिपार्टमेन्टले गर्छ भन्सार विभागले कस्टम्स डिपार्टमेन्टले गर्छ ठीक छ कस्टम्सको एडमिनिस्ट्रेसन कस्टम्स डिपार्टमेन्टले गर्छ र यति भइसकेपछि यी सबै डिपार्टमेन्टको फंक्सनिङहरु र ट्याक्स ल अनुसार यी डिपार्टमेन्टहरुले गर्ने कामहरु फरक छ ठीक छ जस्तो अब तपाईले IRD लाई हेर्नु भयो भने तपाईले इन्कम ट्याक्स एक्ट हामीहरुले इन्कम ट्याक्स एक्टमा हेर्छौं इन्कम ट्याक्स एक्टको सेक्सन 72 ले सेक्सन 72 अफ इन्कम ट्याक्स एक्ट defines power, functions and duties of IRD and its officials. त्यस्तै हामी भ्यालु एडेड ट्याक्स एक्टमा गयौं भने भ्यालु एडेड ट्याक्स एक्टको चाहिँ विभिन्न दफामा पावर फंक्सन एन्ड ड्युटीजहरुको बारेमा डिफाइन गरिएको छ विभिन्न दफामा एउटामा मात्रै छैन एकदमै धेरै दफाहरुमा छ यो भयो इन्कम ट्याक्स एक्टको अर्को भ्यालु एडेड ट्याक्स एक्टको चाहिँ एकदमै धेरै दफाहरुमा छ भनेपछि भ्यालु एडेड ट्याक्स एक्टमा जाने बेलामा जस्तो IRD यसमा जानुभयो भने चाहिँ डाइरेक्टर जेनरलको पावर फंक्सन ड्युटी आउँछ डाइरेक्टर जेनरलको भने भ्यालु एडेड ट्याक्स एक्टमा जानुभयो तपाईहरु भने भ्यालु एडेड ट्याक्स एक्ट अनुसार भ्यालु एडेड ट्याक्स एक्ट अनुसार ट्याक्स अफिसरको पावर फंक्सन एन्ड ड्युटीज छ हेर्नुस् है ट्याक्स अफिसरको पावर फंक्शन्स एन्ड ड्युटीज छ एन्ड few specific powers to director general छ few specific powers to director general छ भनिसकेपछि हामीहरुले के कुरा चाहिँ बुझ्नु पर्यो भने हामीहरुले बुझ्नु पर्ने कुरा चाहिँ के हो भन्दा इन्कम ट्याक्स एक्ट डिपार्टमेन्ट बेस्ड एक्ट हो र जति पनि ट्याक्सको एडमिनिस्ट्रेसन हुन्छ डिपार्टमेन्ट बेस्ड एडमिनिस्ट्रेसन हुन्छ भने भ्यालु एडेड ट्याक्स एक्टमा चाहिँ ट्याक्स अफिसरले आफ्नो पावर फंक्सन र ड्युटीज युज गर्छ र फ्यु स्पेसिफिक पावर्सहरु जे छ फ्यु स्पेसिफिक पावर्स टु डाइरेक्टर जेनरल छ र यो बारेमा पनि हामी आज कुरा गर्छौं त्यस्तै एक्साइज एक्टमा DG कै कुरा पनि छ र अब अफिसरलाई चाहिँ एक्साइज अफिसर भन्छ है हेर्नुस् है त डाइरेक्टर जेनरल र अफिसरलाई एक्साइज अफिसर भन्छ भनिसकेपछि एक्साइज एक्टमा पनि यो कुरा आयो कस्टम्स एक्टमा चाहिँ अब कस्टम्स त छुट्टै डिपार्टमेन्ट भयो त्यही भएर हामी कस्टम्सको बारेमा चाहिँ एकछिनपछि चर्चा गर्छौं भनेपछि ट्याक्स एडमिनिस्ट्रेसनको कुरा जति पनि छ ट्याक्स एडमिनिस्ट्रेसनको कुरा चाहिँ यी चारवटा लले यो तीनवटा लले डिफरेन्ट वेमा डिफाइन गरेको छ ठीक छ अब जाउँ इन्कम ट्याक्स एक्ट अनुसार इन्कम ट्याक्स एक्ट अनुसार अफिसर्सहरु को हुन् ट्याक्स अफिसर्सहरु के हुन् डाइरेक्टर जेनरल भनेको के हो डेपुटी डाइरेक्टर जेनरल भनेको के हो भन्ने कुरामा जाउँ
इन्कम ट्याक्स एक्ट अनुसार है। कहिलेकाहीँ राइट सर्ट नोट्सन आउन सक्छ अफिसर, राइट सर्ट नोट्सन भनेर एक्जामिनेसनमा क्वेसन आउन सक्छ कहिलेकाहीँ। अफिसर भनेको के हो? अफिसर सेक्सन 2 क्लस बी अफ इन्कम ट्याक्स एक्ट। अफिसर भनेको चाहिँ के हो भन्दा अफिसर means the Director General, Deputy Director General, Chief Tax Administrator, Chief Tax Administrator, लेख्नु छ है तपाईहरु। Chief Tax Administrator, Director, Chief Tax Officer, Tax Officer, and other officer as mentioned in section 72 of the act। भनेपछि अफिसरमा के पर्यो भन्दा एउटा डाइरेक्टर जेनरल पर्यो, अर्को डेपुटी डाइरेक्टर जेनरल पर्यो, अर्को चीफ टैक्स एडमिनिस्ट्रेटर पर्यो, अर्को डाइरेक्टर पर्यो, चीफ टैक्स अफिसर पर्यो, टैक्स अफिसर पर्यो र अदर अफिसर्स एज मेन्शन्ड इन सेक्सन 72 अफ इन्कम टैक्स एक्ट पर्यो। यो कुरा तपाईहरुले हेर्नु पर्यो अफिसरको बारेमा कुरा गर्दा। यो कुराको बारेमा यो भनेपछि राइट सर्ट नोट्स अन अफिसर भनेर आयो भने यति कुरा तपाईले लेख्नु पर्यो। अब डाइरेक्टर जस्तो अब तपाईहरुलाई म के भन्दैछु भने तपाईहरुलाई मोरलेस थाहा छ होला, थाहा छ भने पनि थाहा छैन भन्ने मानेर मैले कुरा गर्दैछु। तपाईहरुलाई थाहा छैन भन्ने मानेर मैले कुरा गर्दैछु। तपाईले आईआरडी हेर्नुभयो भने इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट हेर्नुभयो भने इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टमा हेर्नुभयो भने जस्तो कि ट्याक्स अफिसरको कुरा गर्ने हो भने पनि हेर्नुस् है, ट्याक्स अफिसरकै कुरा गर्ने हो भने पनि ट्याक्स अफिसर इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट चाहिँ एमओएफ को अन्डरमा हुन्छ भनेपछि यो माथि एमओएफ भयो। यहाँ चाहिँ आईआरडी छ। आईआरडी भनेको चाहिँ यसले ट्याक्स उठाउने केही पनि काम गर्दैन, यसले नीतिगत पोलिसी डिसिजन मात्रै गर्छ। आईआरडीले जुन हाम्रो लाजिमपाटमा छ यसले पोलिसी डिसिजन मात्रै गर्छ र यो यसको अन्डरमा चाहिँ तपाईहरुलाई थाहा छँदैछ लार्ज ट्याक्स पेयर्स अफिस, मिडल लेभल ट्याक्स पेयर्स अफिस, आईआरओ इनल्यान्ड रेभिन्यू अफिस र टीएसओ छ यसको अन्डरमा है। टीएसओ छ। र लार्ज ट्याक्स पेयर्स अफिस एउटा मात्रै छ, मिडल लेभल ट्याक्स पेयर्स अफिस पनि एउटा मात्रै छ। आईआरओ चाहिँ नेपालमा आजको दिनमा हेर्ने हो भने 43 वटा आईआरओ छ। टीएसओ हेर्ने हो भने ट्याक्स पेयर सर्भिस अफिस 39 वटा छ। ठीक छ। एलटीओ भनेको के हो भन्दा ग्रेटर देन 80 करोड भन्दा बढीको टर्नओभर भएका बिजनेसहरु जति पनि छन् ती सबै टर्नओभर भएका बिजनेसहरुको कारोबार हेर्ने चाहिँ एलटीओ ले हो। लार्ज ट्याक्स पेयर्स अफिसले के गर्छ भने 80 करोड भन्दा माथिको कारोबार भएका बिजनेसहरुलाई वा ट्याक्स अफिसरहरुलाई चाहिँ डाइरेक्टली क्लाइन्ट फेस गर्छ। आईआरडी ले चाहिँ क्लाइन्ट फेस गर्दैन भने यसले चाहिँ क्लाइन्ट फेस गर्छ। तपाईले एमएलटीओ हेर्नुभयो भने
MLTO को अथोरिटी दुईटा छ हेर्नु है MLTO को अथोरिटी दुईटा छ बैंक फाइनान्शियल इन्स्टिट्युसन्स को केसमा र इन्स्योरेन्स को केसमा त्यसपछि आएर मेडिकल कलेज ट्राभल एन्ड ट्रेकिङ र कन्ट्र्याक्ट को केसमा चाहिँ ग्रेटर देन 250 million अप टु 800 million टर्नओभर भनेको सेल्स हो है यो टर्नओभर यो बाहेकहरुको केसमा अदर देन अबव को केसमा ग्रेटर देन 400 million 40 करोड देखि अप टु 800 million कारोबार गर्छ अब आईआरओ ले कति गर्छ कारोबार भन्दा चाहिँ एलटीओ र एमएलटीओ मा नपरेको आईआरओ ले र तपाईले हेर्नुभयो भने टीएसओ इज अन्डर आईआरओ ट्याक्स पेयर सर्भिस अफिस इज अन्डर कुनै पनि आईआरओ को अन्डरमा हुन्छ टीएसओ आफैमा इन्डिपेन्डेन्ट एडमिनिस्ट्रेटिभ युनिट ट्याक्स कलेक्सन युनिट होइन त्यसकारणले गर्दा टीएसओ को अथोरिटी कति हो भन्दा अप टु ₹5 करोड अथोरिटी अफ टीएसओ इज अप टु ₹5 करोड भनेपछि यो चाहिँ आईआरडी अन्तर्गतका ट्याक्स अफिसर्सहरु हुन् र जसले चाहिँ क्लाइन्टलाई डाइरेक्ट फेस गर्छ अर्थात ट्याक्स पेयरलाई डाइरेक्टली फेस गर्छ र तपाईले हेर्नुभयो भने इन्कम ट्याक्स एक्टमा हेर्ने भने इन्कम ट्याक्स एक्टको सेक्सन 72 मा गएर हेर्ने हो भने सेक्सन 72 है इन्कम ट्याक्सको सेक्सन 72 मा गएर हेर्ने हो भने हामीले के फेला पार्छौं भने IRD is responsible for the implementation and administration of this act. भन्ने फेला पर्छ सर यो आईआरओ को के भन्नु भएको छ आईआरओ को क्षेत्राधिकारको कुरा गर्नुभयो तपाईले हजुर एलटीओ र एमएलटीओ मा नपरेको भनेपछि जस्तो कारोबार रकम चाहिँ यो बैंक फाइनान्शियल इन्स्टिट्युसन इन्स्योरेन्स मेडिकल कलेज ट्राभल एन्ड ट्रेकिङ र कन्ट्र्याक्ट बिजनेस रहेछ भने कसैको भने त्यसले 25 करोड सम्मको कारोबार आईआरओ ले हेर्न सक्यो 25 करोड भन्दा माथि 80 करोड सम्म एमएलटीओ र 80 करोड भन्दा माथि गयो भने एलटीओ मा जाने भयो भने अरुको केसमा 40 करोड सम्मको कारोबार चाहिँ आईआरओ ले हेर्ने भयो यो बाहेक अरुको केसमा 40 करोड 80 करोड सम्मको 40 करोड सम्मको 40 करोड देखि 80 करोड सम्म चाहिँ एमएलटीओ र त्यो भन्दा माथि भयो भने एलटीओ ले हेर्ने भयो बुझ्नुभयो ल ओके टीएसओ नि भन्नु टीएसओ को केसमा चाहिँ टीएसओ भनेको सेपरेट युनिट हो तर यो जहिले पनि आईआरओ भन्दा तल हुन्छ के जस्तो तपाईले कुनै एउटा टीएसओ हेर्नु भयो फर एक्जाम्पल ट्याक्स पेयर सर्भिस अफिस गोरखा छ है मलाई सजिलो भयो गोरखा ट्याक्स पेयर सर्भिस अफिस गोरखा चाहिँ इन्डिपेन्डेन्ट होइन यसले आफैले सबै काम गर्न पाउँदैन यसले के गर्छ भन्दा इट इज अन्डर इनल्यान्ड रेभिन्यू अफिस दमौली भनेपछि इट इज जस्तो बैंकको एक्सटेन्सन काउन्टर जस्तै हो के ट्याक्स पेयर सर्भिस अफिस भनेको चाहिँ ट्याक्स पेयर सर्भिस अफिस इज लाइक बैंकको एक्सटेन्सन काउन्टर त्यही भएर ट्याक्स पेयर सर्भिस अफिस गोरखाको कारोबार चाहिँ के हो भन्दा 5 करोड सम्म छ भने कारोबार 5 करोड सम्म छ भने चाहिँ डाइरेक्टली गोरखालाई अधिकार दिएको छ हेर्नलाई अब यसको कारोबार रकम 5 करोड भन्दा बढी भयो ग्रेटर देन 5 करोड भयो भने टर्नओभर है यो ग्रेटर देन 5 करोड भयो भने चाहिँ देन इट इज automatically looked after by कसले हेर्ने भयो आईआरओ दमौली या आईआरओ आफ्टर बाइ आईआरओ दमौली टीएसओ चाहिँ आफैमा इन्डिपेन्डेन्ट बडी चाहिँ भएन तर 5 करोड सम्मको सबै काम गर्नलाई चाहिँ उलाई अथोरिटी दिएको छ यो ओभरभ्यू बुझियो है यतिका हजुर ओके अब सेक्सन 72 मै लागौ त्यसो भए मैले अघि पनि भने इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट इज रेस्पोन्सिबल फर द इम्प्लिमेन्टेसन एन्ड एडमिनिस्ट्रेसन अफ दिस एक्ट भनेपछि इन्कम ट्याक्स एक्टको ओभरअल एडमिनिस्ट्रेसन र
एडमिनिस्ट्रेसनको काम र इम्प्लिमेन्टेसनको काम चाहिँ इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टले गर्छ र इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट भित्र पनि कसले गर्छ भन्दा अब हामीहरूले हेर्नुपर्छ इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट भित्र पनि डाइरेक्टर जेनरलले गर्छ इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट भित्र पनि डाइरेक्टर जेनरलले गर्छ under the direction of MOF, Ministry of Finance or Government of Nepal. भनेको मतलब डाइरेक्टर जेनरल आफैमा पूर्ण रूपमा स्वतन्त्र छ कि छैन इन्कम ट्याक्स एक्ट को इम्प्लिमेन्टेसन र एडमिनिस्ट्रेसनको लागि भनेर भन्दा चाहिँ डाइरेक्टर जेनरल आफैमा चाहिँ रेस्पोन्सिबल छ स्वतन्त्र पनि छ तर यदि मिनिस्ट्री अफ फाइनान्स वा गभर्नमेन्ट अफ नेपालबाट अनलेस अदरवाइज कुनै डिसिजन आउँछ भने वा डिरेक्सन आउँछ भने त्यो डिरेक्सन मान्न चाहिँ डाइरेक्टर जेनरल बाध्य छ सेक्सन 72 मा नै क्लियरली त्यो कुरा लेखिएको छ डाइरेक्टर जेनरल इज रेस्पोन्सिबल अन्डर द डिरेक्सन अफ मिनिस्ट्री अफ फाइनान्स एन्ड गभर्नमेन्ट अफ नेपाल भनेपछि यो भयो इन्कम ट्याक्स एक्टको एडमिनिस्ट्रेसनको कुरा र इन्कम ट्याक्स एक्ट मात्रै होइन मैले अघि भने आईआरडीले इनल्यान्ड रेभेन्यू जति सबै नै नेपाल भित्र उठाउनु पर्ने रेभेन्यू जति सबै नै एडमिनिस्ट्रेसन गर्छ संघीय सरकारले उठाउनु पर्ने सबै नै रेभेन्यू जति एडमिनिस्ट्रेट गर्छ अब जाउँ व्हाट इज द पावर फंक्शन एन्ड ड्युटीज अफ डाइरेक्टर जेनरल पावर फंक्शन एन्ड ड्युटीज लेख्न थाल्नु होला है पावर फंक्शन एन्ड ड्युटीज अफ डाइरेक्टर general section 72 subsection 4 subject to direction from government of Nepal director general may do as follows नेपाल सरकारको डिरेक्सनको अन्तर्गतमा रहेर नम्बर 1 एक्सरसाइज एनी पावर ग्रान्टेड टु आईआरडी बाई इन्कम ट्याक्स एक्ट इन्कम ट्याक्स एक्टले ग्रान्ट गरेको आईआरडीलाई ग्रान्ट गरेको जुनसुकै पावर पनि कसले एक्सरसाइज गर्न पाउँछ डाइरेक्टर जेनरलले एक्सरसाइज गर्न पाउँछ नम्बर 2 delegate the exercise of any of the power subject to restrictions as follows. To its subordinate officers. यसको अर्थ के बुझ्नु भयो होला है यो यहाँ छ नि सब्जेक्ट टु रेस्ट्रिक्सन्स एज फलोज भन्ने भनेको मतलब डाइरेक्टर जेनरलले आफ्नो पावर चाहिँ डेलिगेट गर्न सक्छ आफ्नो सबअर्डिनेट अफिसर्सलाई तर सर्टेन पावर चाहिँ एक्सरसाइज डेलिगेट गर्न सक्दैन सर्टेन पावर डेलिगेट गर्न सक्दैन त्यसमा पावर दैट कैन नॉट बी डेलिगेटेड पावर मैले यसमै गर्दै दैट कैन नॉट बी डेलिगेटेड बाई डाइरेक्टर जेनरल डाइरेक्टर जेनरलले डेलिगेट गर्न नसक्ने पावरहरु के हो भन्दा नम्बर 1 इस्युएन्स अफ पब्लिक सर्कुलर डाइरेक्टर जेनरल आफैले पब्लिक सर्कुलर इस्यु गर्नुपर्छ अरु कसैलाई पब्लिक सर्कुलर इस्यु गर्न लगाउन सक्दैन अर्को प्रेस्क्राइब द फर्म एन्ड कन्टेन्ट अफ डकुमेन्ट्स
अन्डर सेक्सन 77 है यो पब्लिक सर्कुलर 75 मा छ डकुमेन्ट र फर्मको सेक्सन 77 मा छ टु डेफर सर पोइन्ट नम्बर 2 मा कन्टेन्ट अफ डकुमेन्ट्स भन्ने कुन डकुमेन्ट छ डकुमेन्ट्स भनेको यो भनेको चाहिँ फर्म्सहरु छ नि आईआरडी को जस्तो आईआरडी को D1 फर्म D2 फर्म D3 फर्म D4 फर्म छ त्यसपछि आएर इटीडीएस रिटर्नका फर्महरु छन् अनि त्यसपछि अनुसूची 1 अनुसूची 2 अनुसूची 5 अनुसूची 7 अनुसूची 6 10 12 भन्ने छ नि त्यस्तो फर्महरु बनाउने काम चाहिँ आईआरडी को डाइरेक्टर जेनरल को हो र यो उले आफ्नै साइन गरेर त्यसलाई फाइनल अप्रुभ गर्नुपर्छ अरु कसैलाई अथोरिटी दिन सक्दैन नम्बर 3 टु डेफर अर अदरवाइज affect the reviewable decisions under section 115 subsection 3 sorry 115 subsection 5 भनेको मतलब जुन हामी अलि पछि पढ्छौं एडमिनिस्ट्रेटिभ रिभ्यू कोड प्रोसिजरमा हामी कुरा गर्छौं यो एडमिनिस्ट्रेटिभ रिभ्यू प्रोसिजरमा उले जुन डिसिजन दिनुपर्छ आईआरडी ले जुन डिसिजन दिनुपर्छ आईआरडी ले दिनुपर्ने डिसिजन जुन छ त्यो डिसिजन चाहिँ डेफर गर्ने वा अदरवाइज इफेक्ट गर्ने काम अर्थात इन्टरिम अर्डर दिने कि नदिने भन्ने काम चाहिँ डाइरेक्टर जेनरल आफैले गर्ने हो डाइरेक्टर जेनरलले डेपुटी डाइरेक्टर जेनरललाई गएर चाहिँ इन्टरिम अर्डर को लागि अथोरिटी दिन सक्दैन भनेको मतलब अन्तरिम आदेश भन्छ नि कोर्टमा गइसकेपछि त अन्तरिम आदेशका कुराहरु आउँछन् भनेको मतलब के हो भन्दा अन्तरिम आदेश दिने काम चाहिँ कसको हो डाइरेक्टर जेनरलको हो डाइरेक्टर जेनरल बाहेक अरु कसैले अन्तरिम आदेश दिन पाउँदैन चौथो नम्बर पोइन्ट डाइरेक्टर जेनरलले के गर्न सक्छ भन्दा सर एक्सेप्ट सर त्यो पोइन्ट नम्बर हजुर सर त्यो पोइन्ट नम्बर 3 मा अन्डर सेक्सन कति हो सर त्यो पोइन्ट 115 सबसेक्सन 5 यो स्पेलिङ बुझा छैन हो स्पेलिङ हैन हजुर हजुर राइटिङ क्लियर नभएकोले भनेको ए ठिकै छ म राइटिङलाई अलि क्लियर बनाउने कोसिस गरौँला किनकि यो फर्स्ट टाइम लेखिरहेको छु के मैले होलियर पार्टली द म्याटर्स अब चाहिँ मिल्छ कि सर्च थ्रु अहिले पनि भएन यसको स्पेलिङ बिग्रियो सर्च थ्रु admin review procedure by the applicant under section 115 subsection 7 यो अथोरिटी पनि डाइरेक्टर जेनरलले अर्कोलाई दिन पाउँदैन भनेको मतलब के हो भन्दा जुन एडमिनिस्ट्रेटिभ रिभ्यूमा मैले एप्लिकेसन दिन साथ त्यसलाई चाहिँ इन्टरिम अर्डर दिने काम अर्कालाई डेलिगेट गर्न पाएन त्यस्तै फाइनल एडमिनिस्ट्रेटिभ रिभ्यूको अन्तिम भर्डिक्ट दिने काम पनि डाइरेक्टर जेनरल आफ्नै हो उसले म डेपुटी डाइरेक्टर जेनरललाई यसको अथोरिटी दिन्छु र उहाँले नै यो डिसिजन गर्नुहोस् भनेर भन्न पाउँदैन र डाइरेक्टर जेनरल आफैले के गर्नु पर्यो भन्दा त्यो अधिकार युज गर्नु पर्यो र पोइन्ट नम्बर 5 मा के छ भन्दा कम्पाउन्ड एन अफेन्स अन्डर सेक्सन 129 यो सेक्सन 129 को अलिकति थोरै ब्रिफ कुरा गर्दिन्छु म अहिले सेक्सन 129 मा के छ भन्दा सेक्सन 123 देखि सेक्सन 123 देखि 128 क्रिमिनल अफेन्सेस को सेक्सन हो क्रिमिनल अफेन्सेस इन्कम ट्याक्स एक्ट को सेक्सन 123 देखि 128 क्रिमिनल अफेन्सेस को सेक्सन हो र यो क्रिमिनल अफेन्सेसहरु चाहिँ द पेनल्टी or imprisonment under criminal offenses are decided only by concerned district court. Are decided only by concerned district court. But however दुईटै आयो केही फरक परेन but section 129 allows
Director General to levy penalty in case the offender, tax officer, offender भनेको चाहिँ के हो? Taxpayer accepts the obligation, accept the charges, accepts the charges before a case is filed in the court. भनेको मतलब के भन्दा 123, 124, 125, 126, 127 र 128 इन्कम ट्याक्स एक्टको 123, 24, 25, 26, 27 र 28 अनुसार जति पनि क्रिमिनल अफेन्स अनुसार हामीहरूले चार्ज लगाउँछौं त्यो चार्ज लगाउनको लागि आईआरडी आफैले केही पनि गर्न सक्दैन। आईआरडीले के गर्ने भन्दा एकजना कर अधिकृतलाई इन्भेस्टिगेटिङ अफिसर तोक्ने हो र त्यो इन्भेस्टिगेटिङ अफिसरले चाहिँ जरिवाना लगाउने हो, मतलब केस फाइल गर्ने हो सम्बन्धित जिल्ला अदालतमा गएर। भनेपछि जिल्ला अदालत बाहेक अरु कसैको डिसिजनले ती अफेन्सेस अन्तर्गतका कुनै पनि जरिवानाहरू लगाउन मिल्दैन। तर सेक्सन 129 ले के भन्यो भन्दा अदालतमा मुद्दा हाल्नु भन्दा अगाडि नै कुनै ट्याक्स पेयरले हो मैले गल्ती गरेके हो, म यो बराबरको पैसा तिर्न रेडी छु भनेर भन्छ भने त्यो बेलामा डाइरेक्टर जनरल आफैले के गर्छ, लिखित रूपमा रेडी छु भनिसक्यो भने यो सेक्सन 129 अनुसार अफेन्सेसको कम्पाउन्डिङ गर्छ अर्थात् जरिवाना लगाउने काम गर्छ र यस्तो जरिवाना लगाउने काम डाइरेक्टर जनरल आफैले गर्न सक्छ, डाइरेक्टर जनरल बाहेक अरु कसैले गर्न सक्दैन। भनेपछि these are the power of director general that cannot be delegated to its subordinated tax officers. IRD का अरु अफिसरसँग सकिदैन। यो बाहेक अर्को हामीले यो तेस्रो पोइन्टमा थियौं जस्तो लाग्छ मलाई, दोस्रो पोइन्टमा थियौं हामी, अब हामी तेस्रो पोइन्टमा छौं। हजुर 5 पोइन्ट एकैछिन 5 के छ एकछिन तलै देखाइदिनु न। नम्बर 5 एकचोटि देखाउनु भनेको। ओके हैन म त्यो देखाउँछु नि। ल एकछिन मैले छोड्दिए, 1 मिनेट जति मैले पनि ब्रेक लिएँ हैन। यो सेक्सन 29 को बारेमा थप चर्चा पछि गर्छौं है, त्यही भएर अहिले त्यस्तो धेरै सिरियस नहुनु होला। ठीक छ, अर्को कन्टिन्यू गरौँ म। यस सर। ओके, पोइन्ट नम्बर सी। अब डाइरेक्टर जनरल को अर्को अथोरिटी के हो? पहिलो अथोरिटी चाहिँ एक्सरसाइज एनी पावर ग्रान्टेड टु आईआरडी अन्डर दिस एक्ट। दोस्रो अथोरिटी यो 5वटा बाहेक, यो 5वटा बाहेक जति पनि डाइरेक्टर जनरललाई रहेको पावर छ ती सबै पावर आफ्नो सबअर्डिनेटेड अफिसरलाई चाहिँ डेलिगेट गर्ने। तेस्रो अथोरिटी चाहिँ के हो भन्दा वेयर गभर्नमेन्ट अफ नेपाल has not established any IRO in any area. In any area. कुनै पनि क्षेत्रमा कुनै पनि IRO इस्टाब्लिश भएको छैन भने DG can delegate any of his power except the following. अब हेरौँ है, except the following. To any officers of government of Nepal भनेको मतलब के हो भन्दा नेपाल सरकारले कुनै पनि क्षेत्रमा आन्तरिक राजस्व कार्यालयहरू स्थापना गरेको छैन, ट्याक्स पेयर सर्भिस अफिस स्थापना गरेको छैन भने डाइरेक्टर जनरलले के गर्छ भन्दा आफ्नो सर्टेन पावरहरू चाहिँ नेपाल सरकारको अन्य कुनै अधिकृतलाई
अन्य कुनै अधिकृतलाई चाहिँ डेलिगेट गर्न पाउँछ। तर त्यसमा पनि के पाएन भन्दा तपाईहरुले हेरिहाल्नुभयो एक्सेप्ट द फलोइङ पावर। कुन पावर पाएन भन्दा आफ्नै अफिसर। हजुर हजुर बी नम्बरको जुन रेस्ट्रिक्सन छ नि त्यसमा आउँछ कि आउँदैन? बी नम्बर भनेको चाहिँ डाइरेक्टर जेनरलले आफ्नै सबअर्डिनेटेड अफिसरलाई, सबअर्डिनेट अफिसरहरू जति पनि छन् उनीहरूलाई चाहिँ पावर डेलिगेट गर्ने इस्यु हो। ठीक छ। सी नम्बर पोइन्ट भनेको चाहिँ आफ्नो आईआरडी को अफिसर हैन, आईआरडी भन्दा बाहिरको अफिसरलाई चाहिँ पावर डेलिगेट गर्ने अथोरिटी हो डाइरेक्टर जेनरलसँग भएको। र यसमा कुन पावर चाहिँ डेलिगेट गर्न पाउँदैन भन्दा नम्बर 1 पावर that cannot be delegated to its own subordinated officer। पुरो बुझ्यो? जी सर। यो माथिको जुन 5 वटा पावर छ नि, issuance of public circular, prescribe the form and content of documents under section 77 to defer or otherwise affect the reviewable decision under section 115 subsection 5, accept or reject wholly or partly the matter sought through admin review procedure by applicant under section 115 subsection 7, compound in office under section 129 चाहिँ के गर्न पाएन, नेपाल सरकारका अन्य कर्मचारीलाई पनि डेलिगेट गर्न पाएन। यो बाहेक अरु पनि छ है पावरहरु उले डेलिगेट गर्न नपाउने। To delegate power under section 82, that is the right of search and seizure। इनकम टैक्स एक्ट को सेक्सन 82 मा चाहिँ टैक्स अफिसरले आईआरडी को प्रायर अप्रुभल लिएर सर्च सिजर गर्न पाउने अधिकार छ, सर्च एन्ड सिजर। ठीक छ। त्यो अधिकार कसलाई चाहिँ डेलिगेट गर्न मिल्दैन भन्दा नेपाल सरकारका अन्य कुनै अधिकृतहरूलाई चाहिँ डेलिगेट गर्न मिल्दैन, डेलिगेट गर्न मिल्दैन। भनेपछि यो 6 वटा अथोरिटी चाहिँ सिभिल सर्भेन्टमा भएका टैक्स अफिसर बाहेकका निजामती कर्मचारीले प्रयोग गर्न नपाउने अधिकार रहेछ, किनकि डीजीले यो अधिकार डेलिगेट गर्न सक्दैन। यो डीजी को अधिकारको कुरा भयो। डीजी को जम्मा 3 वटा अधिकार रहेछ, तपाईहरुले हेर्नुभयो। पहिलो अधिकार के हो? एक्सरसाइज एनी पावर ग्रान्टेड टु आईआरडी बाइ इनकम टैक्स एक्ट। दोस्रो अधिकार डेलिगेट द एक्सरसाइज अफ एनी पावर सब्जेक्ट टु रेस्ट्रिक्शंस एज फलो टु इट्स सबअर्डिनेट अफिसर्स। 5 वटा रेस्ट्रिक्शन को कुरा आयो। र तेस्रो अधिकार डेलिगेट अथोरिटी टु अफिसर्स अफ गभर्नमेन्ट अफ नेपाल अदर देन टैक्स अफिसर्स, आईआरडी को अफिसरहरु बाहेक अरुलाई इन सच एरियाज वेयर देयर इज नो इनल्यान्ड रेभेन्यू अफिस अदर देन त्यो 5 वटा प्लस एउटा टु डेलिगेट पावर अन्डर सेक्सन 182। सेक्सन 182 also right of search and seizure cannot be delegated to officers other than officers of IRD। भनेपछि डीजी को अधिकार हामीले सकायौं, डाइरेक्टर जेनरल को अधिकार सकियो। अब राइट सर्ट नोट्स अन पावर फंक्शन एन्ड ड्युटीज अफ डाइरेक्टर जेनरल भनेर आयो भने तपाईहरुले यो 3 वटा पोइन्ट र यो 5 वटा 6 वटा पोइन्ट लेख्नु पर्यो। कुन पावर एन्ड फंक्शन हजुर यो रेस्ट्रिक्सन सहितको लेख्नु पर्छ, रेस्ट्रिक्सन सहितको लेख्नु पर्यो। अब अर्को पोइन्ट आयो पावर फंक्शन एन्ड ड्युटीज। अब हाम्रो अफिसरको डेफिनेसनमा अर्को थियो है, ड्युटीज अफ डेपुटी डाइरेक्टर जेनरल। अफिसरको डेफिनेसनमा हाम्रो के थियो? डेपुटी डाइरेक्टर जेनरल भन्ने थियो, तपाईहरुलाई याद छ होला। पहिलो टु एक्सरसाइज all powers conferred to department under the act except the following power। कुन पावर पाएन?
except the following power. Number 1, 2, 3, 4, 5. Section 75 अन्तर्गतको पावर पाएन. Section 77 अन्तर्गतको पावर पाएन. Section 115 subsection 3 अन्तर्गतको पावर पाएन. Section 115 subsection 7 अन्तर्गतको पावर पाएन. सरी 5 अन्तर्गतको 3 लेखेको 5 है यो. सरी subsection 5 अन्तर्गतको पावर पाएन. Section 115 subsection 7 अन्तर्गतको पावर पाएन र section 129 अन्तर्गतको पावर एक्सरसाइज गर्न पाएन. पब्लिक सर्कुलर इस्यु गर्न पाउँदैन हो डाइरेक्टर जेनरल बाहेकहरूले. फर्म एन्ड कन्टेन्ट, त्यसपछि इन्टरिम अर्डर, त्यसपछि फाइनल भर्डिक्ट, अर्को कम्पाउन्डिङ एन्ड अफेन्स. यो 5 वटा पाएन. यो बाहेक दोस्रो अथोरिटी पावर फंक्शन एन्ड ड्युटीज भनेको के भन्दा टु डेलिगेट the powers to its subordinates except those powers that cannot be exercised by him. यसमा सजिलो छ. उनले सबै पावर डिपार्टमेन्टलाई भएको सबै पावर यो 5 वटा बाइक बाँकी सबै पावर प्रयोग गर्न पाउँछ र आफूसँग भएको पावर आफ्नो सबअर्डिनेटलाई डेलिगेट गर्न पाउँछ. आफूसँग नभएको पावर चाहिँ डेलिगेट गर्न मिलेन. आफूसँग भएको पावर मात्र डेलिगेट गर्न मिल्छ है त. यो भयो डेपुटी डाइरेक्टर जेनरलको अथोरिटी. सर मलाई त्यो 115 को 5 र 7 क्लियर न फेरि प्लिज. यो 115 को 5 र 7 हामी 115 को 5 र 7 पढ्दै बुझाउँछौँ सुलभ. हस् सर, थ्यांक यू. है अहिले चाहिँ यो पावर डाइरेक्टर जेनरलले मात्रै एक्सरसाइज गर्न पाउने रहेछ भन्नु पर्यो. हस् सर. These are also the power of chief tax administrator, chief tax administrator, director, chief tax officer र कार्यालय प्रमुखको रूपमा कार्य गर्ने कर अधिकृत. यदि तपाईहरुलाई एक्जामिनेसनमा क्वेशन सोध्यो व्हाट आर द पावर फंक्शन एन्ड ड्युटीज अफ चीफ टैक्स एडमिनिस्ट्रेटर, डाइरेक्टर, चीफ टैक्स अफिसर वा टैक्स अफिसर एक्टिङ एज अफिसर भनेर तपाईहरुलाई यदि एक्जामिनेसनमा क्वेशन सोध्यो भने यस्तो क्वेशन सोध्यो भने यिनीहरुको पावर फंक्शन एन्ड ड्युटीज पनि के हो. अब to exercise all powers conferred to department under the Act except the following power, to delegate the powers to its subordinates except those powers that cannot be exercised by him. यही हो यिनीहरुको अधिकार पनि. तपाईहरुले यति कुरा बुझ्नुभयो. अब यदि भएपछि जम्मा एक थरीको अधिकार बाँकी रह्यो. पावर फंक्शन and duties of officers. Officers of IRD other than Director General, Deputy Director General, Chief Tax Administrator, Director, Chief Tax Officer and TO acting as
अफिस चिफ। यी बाहेक अरू ट्याक्स अफिसरको पावर फङ्सन एन्ड ड्युटिज चाहिँ के हो भन्दा एक्सरसाइज, हेर्नु है, नम्बर 1 exercise all powers delegated to them. Other than section 75, section 77, section 115 subsection 5, section 115 subsection 7, section 129, यो बाहेक अरु एक दुईटा पावर पनि यिनीहरुले एक्सरसाइज गर्न पाउँदैनन्। एफ सेक्सन 82 र जी सेक्सन 109 अदर देन पावर्स अन्डर भनेर थप्दिए है मैले। सेक्सन 82 त मैले अघि एक्सप्लेन गरे। सेक्सन 89 भनेको चाहिँ के हो भन्दा 109 भनेको के हो भन्दा अर्डर to debtor of tax defaulter to deposit the amount owed by him to defaulter at tax office। बुझिन्छ यो कुरा? भनेको मतलब के हो भने म यही लेखिदिन्छु यसलाई साइडमै। दफा 109 अनुसार कर कार्यालयले चाहेमा कर नतिर्ने व्यक्तिलाई रकम तिर्नु पर्ने कोही व्यक्ति रहेछ भने सो व्यक्तिलाई चिठी लेखेर त्यस्तो रकम सोझै आइआरओले माग्न सक्छ। यस्तो रकम माग्ने पत्र कोले मात्र लेख्न पायो? डाइरेक्टर जेनरल, डेपुटी डाइरेक्टर जेनरल, चीफ टैक्स एडमिनिस्ट्रेटर, डाइरेक्टर, चीफ टैक्स ऑफिसर, र अफिसर who is chief of tax office ले मात्र लेख्न पायो। ले मात्र लेख्न पाउँछ, अरु ट्याक्स अफिसरले लेख्न पाएनन्। र रमाइलो कुरा पोइन्ट नम्बर 2 चाहिँ के हो भन्दा द पावर्स conferred to them cannot be sub-delegated। यो भन्दा माथि के थियो हेर्नु त? डेपुटी डाइरेक्टर जेनरलले आफूसँग भएको पावर आफ्नो सबअर्डिनेटलाई डेलिगेट गर्न पाउँथ्यो। चीफ टैक्स एडमिनिस्ट्रेटरले आफूसँग भएको पावर आफ्नो सबअर्डिनेटलाई डेलिगेट गर्न पाउँथ्यो। डाइरेक्टरले आफूसँग भएको पावर आफ्नो सबअर्डिनेटलाई डेलिगेट गर्न पाउँथ्यो। चीफ टैक्स अफिसरले पनि पाउँथ्यो। कार्यालय प्रमुखको रूपमा कार्य गर्ने कर अधिकृतले पनि पाउँथ्यो भने यी कर अधिकृतहरू जो चाहिँ यी बाहेकका अरु अन्य कर अधिकृतहरूले आफूसँग भएको पावर आफ्नो सबअर्डिनेटलाई डेलिगेट गर्न पाउँदैन। आफ्नो सबअर्डिनेटलाई डेलिगेट गर्न पाउँदैन। यतिसम्म बुझिया छ है? त्यसो सर एकैछिन सर त्यो नेपालीमा लेखे पनि देखाइदिनु न। अलि सानो हुने भयो है। ल
1 मिनेट है यो लेख्दै गर्नु म आइहाल्छु 1 मिनेटमा भयो छैन सर ओके सर यो लिनुपर्ने कोही व्यक्ति रहेछ भने पछि के हुन्छ सो व्यक्तिलाई सो व्यक्तिले सो व्यक्तिलाई सो व्यक्ति सो व्यक्तिलाई चिठी लेखेर त्यस्तो रकम सोझै आइआरओमा माग्न सक्छ सिटिओ पछाडी के हो हजुर अफिसर हु इज चिफ अफ ट्याक्स अफिसर सबै अफिसरले पाए हैन सर सेक्सन 2 मा कभर गरेको हजुर हजुर चिफ अफ ट्याक्स अफिसरको रूपमा एक्ट गर्ने सबै अफिसरले पाए ट्याक्स अफिसर हैन कार्यालय प्रमुखको रूपमा काम गर्ने कर अधिकृतले पाए कि अरूले पाएन यसले भनेको त्यही हो चिफ अफ ट्याक्स अफिसर हो र चिफ अफ ट्याक्स अफिसर हैन चिफ अफ ट्याक्स अफिस यो अफिस मात्रै हो यो खासमा कार्यालय प्रमुखको रूपमा काम गर्ने ट्याक्स अफिसर लकडाउन अब हामी भ्यालु एडेड ट्याक्स एक्ट तिर लाग्छौं ठीक छ
अब भ्यालु एडेड ट्याक्स एक्टको एडमिनिस्ट्रेसन कसरी हुन्छ? एडमिनिस्ट्रेसन अफ भ्यालु एडेड ट्याक्स एक्ट सेक्सन 3 भ्यालु एडेड ट्याक्स एक्टमा चाहिँ अलि रमाइलो कुरा के छ भन्दा जस्तो तपाईहरुले हामीहरुले इन्कम ट्याक्स एक्टमा एउटा सेन्टेन्स एकदम क्लियरली पढाएको थियौं तपाईहरुलाई याद होला सुरुमा हामीहरुले के गरेका थियौं भन्दा IRD इज रेस्पोन्सिबल फर द इम्प्लिमेन्टेसन एन्ड एडमिनिस्ट्रेसन अफ दिस एक्ट भन्ने कुरा पढाएको थियौं तर भ्यालु एडेड ट्याक्स एक्टमा एक्साइज एक्टमा यस्तो कुरा क्लियरली कहीँ पनि लेखेको छैन अनि भनेपछि दिज आर अन्डरस्टुड भ्यालु एडेड ट्याक्समा र एक्साइजमा चाहिँ दिज आर अन्डरस्टुड तर सर्टेन कुराहरु इन्डिकेटिभ रूपमा चाहिँ के लेखेको छ भन्दा सेक्सन 3 मा तपाईले यदि भ्यालु एडेड ट्याक्स एक्टको सेक्सन 3 हेर्नु भयो भने के पाउनुहुन्छ भन्दा गभर्नमेन्ट अफ नेपाल मे अपॉइंट ट्याक्स अफिसर्स in required numbers for the purpose of this act and where necessary government of Nepal may designate any other officers to act as tax officers. भ्यालु एडेड ट्याक्स एक्टको सेक्सन 3 ले के भन्छ भन्दा नेपाल सरकारले ट्याक्स अफिसरहरु अपॉइन्ट गर्न सक्छ यो ऐनको प्रयोजनको लागि ट्याक्स अफिसरहरु अपॉइन्ट गर्न सक्छ र नेपाल सरकारले चाह्यो भने अन्य कुनै अधिकृतहरुलाई कर अधिकृतको रूपमा डेजिग्नेट गर्न सक्छ भन्ने प्रोभिजन छ यो सँगै मैले तपाईहरुलाई के भन्नुपर्ने हुन्छ भने यो सँगै मैले तपाईहरुलाई के भन्नुपर्ने हुन्छ भने जस्तो इनल्यान्ड अघि हामीले इन्कम ट्याक्स एक्टको कुरा गर्यौं इन्कम ट्याक्स एक्टमा इन्कम ट्याक्स एक्टमा जति पनि अब हामीहरु पछि पढ्दै जान्छौं all powers are conferred to department all powers conferred to department इन्कम ट्याक्स एक्टमा भने भ्यालु एडेड ट्याक्स एक्टमा powers are conferred to tax officers त्यस्तै तपाईले हेर्नुभयो एक्साइज ड्युटी एक्टमा powers conferred to excise officers भनेको मतलब अब हामीले के भन्न सक्छौं भन्दा इन्कम ट्याक्स लॉ is department based law and VAT law excise law is officer based law किन रहेछ यो इन्कम ट्याक्स ल चाहिँ डिपार्टमेन्ट बेस्ड ल हो भ्यालु एडेड ट्याक्स ल र एक्साइज ल चाहिँ अफिसर बेस्ड ल किन हो भन्दा त्यो लको ड्राफ्टिङ गर्दा नै इन्कम ट्याक्स एक्ट जुन छ त्यसलाई चाहिँ त्यसमा भएका जति पनि पावर फंक्सन एन्ड ड्युटीज छ डिपार्टमेन्टलाई कन्फर गरिएको छ भने भ्यालु एडेड ट्याक्स एक्ट र एक्साइज ड्युटी एक्ट बनाउने बेलामा ड्राफ्टिङ गर्ने बेलामा चाहिँ जति पनि पावर फंक्सन एन्ड ड्युटीज छ दोज आर कन्फर्ड टु ट्याक्स अफिसर्स अर एक्साइज अफिसर्स भनेपछि यो अफिसर बेस्ड ल भयो
ठीक छ। अब नेपाल सरकारले अन्य कुनै कर्मचारीलाई पनि तपाईले यहाँ हेर्नुभयो भने नेपाल सरकार मे डेजिग्नेट एनी अदर अफिसर्स टु एक्ट एज ट्याक्स अफिसर्स भनेको छ। भनेपछि नेपाल सरकारले सजिलो काम के गर्यो भने नेपाल गजेटमा 2075 साल 4 महिना 18 गते पब्लिस गरेको नोटिफिकेसन नेपाल सरकारले 2075 4 महिना 18 गते एउटा नोटिफिकेसन जारी गरेको छ। त्यो नोटिफिकेसन अनुसार के भन्यो भन्दा द डेप्युटी डाइरेक्टर जेनरल डाइरेक्टर or other officers of Government of Nepal deputed at IRD deputed at IRD and chief tax administrators chief tax officer and tax officers of Last Taxpayers Office, MLTO, IRO or TSO shall be treated as tax officers for the purpose of Section 3 of Value Added Tax Act 2052. भनेपछि त्यो जुन अधिकार थियो त्यो अधिकार प्रयोग गरेर नेपाल सरकारले एउटा नोटिफिकेसन पब्लिस गर्यो। त्यो नोटिफिकेसनले के भन्यो भन्दा डेप्युटी डाइरेक्टर जेनरल डाइरेक्टर और अफिसर्स अफ गभर्नमेन्ट अफ नेपाल deputed at IRD chief tax administrators chief tax officer and tax officers of LTO MLTO IRO or TSO shall be treated as tax officers for the purpose of Section 3 of Value Added Tax Act 2052. ठीक छ। भनेको मतलब अब नेपाल सरकारले चाह्यो भने कुनै पनि अफिसरलाई ट्याक्स अफिसरको रूपमा अपोइन्ट गर्न सक्छ भनिसकेपछि उसले छुट्टै ट्याक्स डिपार्टमेन्ट वा भ्यालु एडेड ट्याक्स डिपार्टमेन्ट खडा गरेन कि उसले के भन्यो भन्दा तपाईले अब सेक्सन 2 धमा हेर्नुभयो भने सेक्सन 2 धमा हेर्नुभयो भने डाइरेक्टर जेनरल भनेको डिफाइन गर्छ उसले। जहाँ महानिर्देशक लेखेको छ भ्यालु एडेड ट्याक्स एक्टमा उसले डाइरेक्टर जेनरल महानिर्देशक लेखेको चाहिँ के गर्छ भन्दा मिन्स डाइरेक्टर जेनरल अफ द डिपार्टमेन्ट भन्छ। ठीक छ। अब यो डाइरेक्टर जेनरल भनेको चाहिँ के हो डिपार्टमेन्ट भनेको चाहिँ के हो भन्दा चाहिँ उसले के गर्छ भने सेक्सन 2 द यो ध हो है टु द डिपार्टमेन्ट means Inland Revenue Department. भनेको मतलब भ्यालु एडेड ट्याक्स एक्टले नै इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट चाहिँ चिन्यो। एक्ट आफैले डाइरेक्टर जेनरल चिन्यो तर त्यो इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टको डेप्युटी डाइरेक्टर जेनरल अदर अफिसर्स र
चिफ एमएलटिओ, एलटिओ, आइआरओ र टिएसओ को चिफ ट्याक्स एडमिनिस्ट्रेटर, चिफ ट्याक्स अफिसर एन्ड अदर ट्याक्स अफिसर्सलाई ट्याक्स अफिसरको रूपमा कसरी चिन्यो भन्दा बाइ अ नोटिफिकेसन इन नेपाल गजेट अन 2075/418 भनेपछि यति कुराले के गर्यो भन्दा ट्याक्स अफिसरहरूको अथोरिटीको कुरा डिफाइन गर्यो भ्यालु एडेड ट्याक्स एक्टले। भनेपछि कसरी गभर्न भयो भ्यालु एडेड ट्याक्स भन्दा डिपार्टमेन्ट इज रेस्पोन्सिबल भन्ने कुरा कसरी आयो भन्दा यो तरिकाले आयो। ठिक छ है? के छ क्वेशन? क्वेशन छ केही? सर यो तपाईले युज गरिराख्नु भएको पेजलाई सुताउन मिल्छ भन्न सायद। सुताउन मिल्छ होला कसरी? यो माथि तपाईको पेनको बटन भन्दा माथि साइडमा हातले लेखेको जस्तो भन्दा यता छ नि सर। सेटिङको तल, ठ्याक्कै सेटिङको तल सर। त्यो भन्दा सेटिङको तल यो सायद हो कि सर? होइन, त्यो भन्दा यताको यो वाला हो सर। के गरेन त यसले? ड्र गर्ने पो हो क्या सर? ड्र रहेछ त्यो। मैले अलि फुल स्क्रिन चाहिँ गरेँ हैन। यो भन्दा ठुलो चाहिँ मैले जानिन खासमा भन्यो भने। म भोलि दुईटा को-होस्ट बनाउँछु हैन, अर्को एउटा मतलब यो दुईटाबाट लगइन गर्छु र आफैलाई दुईटामा होस्ट बनाउँछु कि को-होस्ट। त्यति भएन मैले ल्यापटपबाट युज गर्न सक्छु हैन। यसलाई पनि स्पटलाइट गरिदिन सक्छु नि ल्यापटपबाट। त्यति भयो भने मिल्छ कि? मैले ट्राई गरिरह हो, भएन। What are the powers of department? अब जस्तो हामीहरुले भ्यालु एडेड ट्याक्स एक्टमा हेर्यो भने स्पेसिफिक प्रोभिजनहरु हामी भ्यालु एडेड ट्याक्स पढ्ने बेलामा नै फर्दर पढौँला, अलिअलि म अहिले एक्सप्लेन गर्छु। जस्तो हामीले भ्यालु एडेड ट्याक्स एक्टमा हेर्यो भने ओभरअल फंक्सनिङ, पावर फंक्सन एन्ड ड्युटीज अफ ट्याक्स अफिसरको कुरा गर्यौं हामीहरुले भ्यालु एडेड ट्याक्स एक्टमा भने भ्यालु एडेड ट्याक्स एक्टमा दुई चारवटा कुरा गरेको छ। एउटा पावर अफ इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट, यो नलेखेको धेरै भएर ह्यान्डराइटिङ बिग्रिरहेछ है। इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट, पावर अफ इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट नम्बर 1। नम्बर 2 पावर अफ डाइरेक्टर जेनरल र नम्बर 3 पावर अफ ट्याक्स अफिसर। मैले अघि नै भने यहाँ चाहिँ मेजर पावर ट्याक्स अफिसरलाई डिभोट गरिएको छ। जस्तो इन्कम ट्याक्स एक्टमा पावरहरु सबै डिपार्टमेन्टलाई कन्फर गरेछ र डिपार्टमेन्टको पावर डाइरेक्टर जेनरलले प्रयोग गर्छ र डाइरेक्टर जेनरलले डेलिगेट गरेको आधारमा डेपुटी डाइरेक्टर जेनरल, डाइरेक्टर, चिफ ट्याक्स एडमिनिस्ट्रेटर, चिफ ट्याक्स अफिसर, ट्याक्स अफिसरहरुले आफ्नो पावर एक्सरसाइज गर्छन् भने यसमा चाहिँ पावर डाइरेक्टली ट्याक्स अफिसरहरुलाई दिएको छ। ठीक छ। अब इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टको पावर कसले प्रयोग गर्ने भनेर इन्कम भ्यालु एडेड ट्याक्स एक्टले बोल्दैन। अलि रमाइलो कुरा के छ भन्दा हु एक्सरसाइजेस द पावर अफ इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट भनेर बोल्दैन र हामी के गर्छौं भन्दा एकदमै जनरली अन्डरस्टुड हुन्छौं द पावर्स कन्फर्ड टु इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट इज एक्सरसाइज बाइ डाइरेक्टर जेनरल, इज एक्सरसाइज बाइ डाइरेक्टर जेनरल। र एउटा दफा छ सेक्सन 34 छ, पावर्स specifically delegated under the act
to Director General cannot be sub-delegated. इन्कम ट्याक्स एक्टमा चाहिँ के थियो भन्दा डाइरेक्टर जेनरलले आफ्नो 5 वटा बाहेक अलिकति केही केसमा 6-7 वटा सम्म लम्बिन्थ्यो भने आफ्नो 5 वटा बाहेक अरु कुनै पनि पावर सब डेलिगेट गर्न पाउँथ्यो भने यहाँ चाहिँ डाइरेक्टर जेनरललाई स्पेसिफिकली दिएको पावर जति पनि छ त्यो पावरहरु चाहिँ सब डेलिगेट गर्न पाउँदैन डाइरेक्टर जेनरल आफैले प्रयोग गर्नुपर्छ त्यस्ता पावरहरु के छन् त अब इन्कम ट्याक्स एक्ट अनुसार डाइरेक्टर जेनरललाई डाइरेक्टली कन्फर गरेको पावर के छ त भन्दा power specifically delegated to director general tax officer को भनेको पावर पनि डाइरेक्टर जेनरलले युज गर्न पायो तर पावर स्पेसिफिकली delegated to DG. Number 1, Director General may delegate authority to tax officers in order to inspect the transaction and monitoring and tax assessment. Of taxpayers other than those assigned to them. As per section 4 subsection 2 Value Added Tax Act को section 4 को subsection 2 अनुसार दफा 4 को दफा 2 अनुसार कर अधिकृतलाई आफ्नो कार्यक्षेत्र बाहेकका अन्य क्षेत्रका करदाताको कार्यभार निरीक्षण र अनुगमन तथा कर निर्धारण गर्ने गरी महानिर्देशकले तोक्न सक्नेछ। हजुर Power specifically delegated to DG कि delegated by DG हो? To DG by हैन to नै हो यो। डाइरेक्टर जेनरललाई इन भ्यालु एडेड ट्याक्स एक्टले दिएको पावर हो के यो। र डाइरेक्टर जेनरलले आफुलाई भएको पावर मध्ये एउटा पावर के हो भन्दा कर कार्यालयको कार्यक्षेत्र तोक्या हुन्छ नेपाल सरकारले। फर एक्जाम्पल करदाता सेवा कार्यालय गोरखा, करदाता सेवा कार्यालय गोरखाको कार्यक्षेत्र कहाँ हो? गोरखामा हो। ठीक छ, गोरखा है। म यसलाई चाहिँ एक्सप्लेन गरिदिन्छु है। TSO गोरखा एज area coverage of Gorkha district. ठीक छ। अब the tax officers of TSO Gorkha can inspect business of taxpayers of Gorkha district only हो। Abu Khairini is near Gorkha. It is easier for tax officers
of Gorkha TSO to inspect documents of Abu Khairani area है त एक्जाम्पल हो यो फेरि नहुन नि सक्छ एरिया in comparison to those of दमौली दमौलीको ट्याक्स अफिसर जान भन्दा आबु खैरेनीमा चाहिँ गोर्खाको ट्याक्स अफिसर पुग्न चाँडो हुने भयो र सजिलो पनि हुने भयो यस्तो अवस्थामा अब हामी कार्यक्षेत्रको विवादमा प्रवेश गर्छौं कि एउटा कर अधिकृतको कार्यक्षेत्र भएको स्थानमा अर्को कर अधिकृत जान पाउँदैन एडमिनिस्ट्रेटिभ जुरिस्डिक्सनल रेस्ट्रिक्सन्सहरु हुन्छ लमा अब यो जुरिस्डिक्सनल रेस्ट्रिक्सन जुन छ आबु खैरेनीको कर कार्यालयमा गोर्खाको ट्याक्स अफिसर गएर इन्स्पेक्ट गर्न पाउने कि नपाउने भन्दा द ट्याक्स अफिसर्स of Gorkha TSO can inspect documents of Abu Khairani. Taxpayers at Abu Khairani bhanyo है of Abu Khairani only if Director General delegates such power to them. भनेपछि यो बेलामा अब अर्थ मन्त्रालयमा गएर पावर अर्डर चेन्ज गर्ने कि डाइरेक्टर जनरल आफैले प्रयोग गर्ने भन्दा चाहिँ डाइरेक्टर जनरलले नै के गर्न सक्छ भन्दा त्यस्तो पावर चाहिँ डेलिगेट गरिदिन सक्छ बुझियो है सर एउटा सानो क्वेशन थियो हजुर भन्नु न सपोज चाहिँ हाम्रो पहिला अब धुलीखेलमा कर कार्यालय नखुल्दाखेरि चाहिँ जगते कर कार्यालयमा चाहिँ काभ्रेको पनि त्यतै उ गरे हुन्थ्यो नि त कम्पनीहरुको जगतेकै हुन्थ्यो अनि अहिले चाहिँ अब जगतेले फाइल उता पनि पठाइदिएन अनि जगतेमै रह्यो तर अब काभ्रेमा त धुलीखेलले हेर्छ नि त अब त्यो धुलीखेल कर कार्यालयको कर अधिकृतलाई चाहिँ काभ्रे एरियामा चाहिँ जगतेमै भएको फाइलको कम्पनीमा जान्ने अधिकार हुन्छ कि हुन्न यसमा दुईटा कुरा भयो एउटा धुलीखेल कर कार्यालय ट्याक्स पेयर सर्भिस अफिस हो कि फुल टीएसओ आईआरओ नै हो आईआरओ नै हो सर आईआरओ नै हो भने चाहिँ जगतीको कर कार्यालयलाई धुलीखेल जाने अधिकार हुँदैन उसले अनिवार्य रूपमा कर फाइल हस्तान्तरण गर्नुपर्ने हो हैन फाइल हस्तान्तरण गर्ने समय चाहिँ समयावधि नागिसकेको थिएन होला कि त्यो बेलामा तपाईको बेलामा त्यही त यतापट्टि जगते कर कार्यालयमा चाहिँ फाइल जगते कर कार्यालयमै छ कम्पनीको हजुर हजुर त धुलीखेलबाट चाहिँ इन्स्पेक्सन जान चाहिँ पाउँछ पाउँदैन भन्नु खोजेको कि उनीहरुमा त फाइल छैन त्यो हजुर हैन फाइलले फरक परेन अब उसको त्यो आन्तरिक रूपमा हेर्नुपर्छ हैन हजुर हजुर आन्तरिक रूपमा अब त्यो भित्रको कुरा नहेरिकन थाहा हुँदैन जस्तो कि फाइल किन जगती कर कार्यालयले नै राख्यो भन्ने क्वेशन आउँछ नि त राख्न पाएन नि उसले धुलीखेलमा अर्को कर कार्यालय आइसकेपछि त राख्न पाएन उसले हैन त्यो फाइल हस्तान्तरण नगरिन्जेलसम्म थियो होला अब जगतीकै कर कार्यालय जान पाउने कि नपाउने चाहिँ क्वेशन हो कि धुलीखेल त जान पाउनु पर्यो नि होइन आई मिन धुलीखेलको कर जगते हाम्रो फाइल त जगतेमै छ भनेपछि जगते त जान पाउने होला नि त हैन त्यो फिर्ता गर्नु पर्थ्यो मतलब फाइल उता पठाउनु पर्थ्यो के धुलीखेल पठाउनु पर्थ्यो पठाउनु पर्थ्यो नपठाइकन यतै छ भनेपछि त हजुर को अब इन्स्पेक्सन चाहिँ कसको जान पाउँछ जगतेको जान पाउँछ इन्स्पेक्सन अब कागज मिलाएर दुवै जो पनि जान पायो यदि डाइरेक्टर जेनरलको अथोरिटी छ भने दुवै जान पायो नभए तपाईले त्यो बेलामा इन्स्पेक्सन जाने बेलामा चाहिँ तपाई कसरी इन्स्पेक्सन आउनुभयो कार्यक्षेत्रको अधिकार के छ तपाईसँग भनेर जान सकिन्छ भनेको मतलब अब इन्स्पेक्सन आयो समस्या पर्यो भने धुलीखेल कर कार्यालयसँग इन्स्पेक्सन गर्ने अथोरिटी छैन भन्ने तरिकाले इस्टाब्लिश गर्न सक्ने ठाउँ चाहिँ हुन सक्छ है तर त्यसको लागि कुरा के भन्दा दुई तीनटा डकुमेन्ट चाहिँ चाहिन्छ हस् सर थ्यांक यू सर यिनीहरूले ब्याकडेटमा कागज मिलाइहाल्छन् के टेन्सन छैन त्यस्तो हुँदा ठीक छ है नम्बर 2 डाइरेक्टर जेनरललाई मात्र भएको अर्को अधिकार के हो भन्दा fixation of time of supply,
supply where more than one conditions under section 6 subsection 2 is applicable simultaneously. तपाईहरुलाई टाइम अफ सप्लाई को बारेमा म भ्यालु एडेड ट्याक्स एक्ट पढाउँदा नै पढाउँछु। टाइम अफ सप्लाईमा एउटा सिम्पल भन्दियौ, गुड्स पाएको बेला, गुड्स बायरले लगेको बेला, कन्सिडरेसन प्राप्त गरेको बेला र इन्भोइस रेज भएको बेला मध्ये जुन अघिल्लो बेलामा हुन्छ, अघिल्लो समय जुन हुन्छ, त्यो अघिल्लो समयमा चाहिँ गुड्स सप्लाई भएको मानिन्छ भन्ने टाइम अफ सप्लाईको परिभाषा छ। अब तीनवटै कुरा साइमल्टेनियसली अप्लाई भयो भने कुनलाई मान्ने भन्ने कुरामा चाहिँ डाइरेक्टर जनरलले डिसाइड गर्ने भयो। ठीक छ। नम्बर 3, where market value cannot be determined pursuant to section 13 subsection 1 and 2, the procedure to determine market value shall be as prescribed by डाइरेक्टर जनरल। यो चाहिँ कुनमा लेखा छ भन्दा सेक्सन 13 को सबसेक्सन 3 मा लेखा छ। जस्तो कि हामीले सेक्सन 12 मा ट्याक्सेबल भ्यालु पढ्नु पर्छ। ट्याक्सेबल भ्यालु पढ्ने बेलामा भ्यालु एडेड ट्याक्स एक्ट को ट्याक्सेबल भ्यालु पढ्ने बेलामा बार्टर सिस्टमको गुड्समा मार्केट भ्यालु अनुसार चाहिँ ट्याक्सेबल भ्यालु डिटरमाइन हुन्छ भनेर भन्छ। मार्केट भ्यालु कसरी डिटरमाइन गर्ने भन्दा आर्म्स लेन्थमा भएको ट्रान्ज्याक्सनलाई आधार मानेर मार्केट भ्यालु डिटरमाइन गर्ने भनेर भन्छ। र यदि त्यसरी मार्केट भ्यालु ट्याक्स अफिसरले डिटरमाइन गर्न सकेन भने कसरी मार्केट भ्यालु डिटरमाइन गर्ने, कुन तरिकाले मार्केट भ्यालु डिटरमाइन गर्ने भन्ने कुराको प्रक्रिया तोक्ने अधिकार चाहिँ डाइरेक्टर जनरललाई मात्रै छ। भनेपछि डिजीले प्रक्रिया तोक्छ र त्यो प्रक्रिया फलो गरेर अरूले चाहिँ के गर्छन्, मार्केट भ्यालु डिटरमाइन गर्छन्। नम्बर 4, जस्तो इन्कम ट्याक्स एक्टमा मैले अहिले नै तपाईहरुलाई मोररलेस थाहा छ, इन्कम ट्याक्स एक्टमा 3 थरी एसेसमेन्ट हुन्छ, सेल्फ एसेसमेन्ट, जियोपार्डी एसेसमेन्ट र एमेन्डेड एसेसमेन्ट। भ्यालु एडेड ट्याक्स एक्टमा 3 थरी एसेसमेन्ट हुन्छ, सेल्फ एसेसमेन्ट, एसेसमेन्ट अन्डर स्पेशल सर्कमस्टान्सेस र एसेसमेन्ट बाइ ट्याक्स अफिसर भन्छ। एसेसमेन्ट अन्डर स्पेशल सर्कमस्टान्सेस, एसेसमेन्ट अन्डर स्पेशल सर्कमस्टान्सेस, विशेष परिस्थितिमा कर निर्धारण भन्छ है। यो हेर्नु है ल्याङ्ग्वेज। जस्तो इन्कम ट्याक्स एक्टमा जियोपार्डी एसेसमेन्ट लेखा छ भने यसमा विशेष परिस्थितिमा कर निर्धारण कसले गर्छ भने इज conducted by tax officer only upon prior approval or permission from Director General. Section 22 मा यो कुरा क्लियरली लेखा छ दफा 22 मा। भनेपछि कर अधिकृतले विशेष परिस्थितिमा कर निर्धारण गर्ने अधिकार पनि डाइरेक्टर जनरलले परमिसन दिएन भने प्रयोग गर्न पाउँदैन। डाइरेक्टर जनरल मस्ट परमिट द ट्याक्स अफिसर टु कन्डक्ट एसेसमेन्ट अन्डर स्पेशल सर्कमस्टान्सेस। विदाउट सच परमिसन ट्याक्स अफिसर क्यान नट मेक एसेसमेन्ट अन्डर स्पेशल सर्कमस्टान्सेस। चौथो नम्बर पोइन्ट। पाँचौं नम्बर पोइन्टमा के छ भने उमेशरे कस्तो कस्तो विशेष परिस्थिति हुन्छ? विशेष परिस्थिति भनेको कोही मान्छे विदेश जान लाग्यो भने त्यसपछि कर छली गर्न लाग्यो भने दुईटा छ। एउटा अनिश्चित समयलाई, अनिश्चित हैन अनिश्चित भन्दैन यसमा, उता अनिश्चित हो, यता चाहिँ
धेरै लामो समयको लागि विदेश जान लाग्यो भने भन्ने छ एउटा, र अर्को चाहिँ उसको एक्सनको कारणले गर्दा नेपाल छोडेर जान लाग्यो वा आफ्नो सम्पत्ति कसैलाई हस्तान्तरण गर्न लाग्यो भने, दुईटा केसमा। म विशेष परिस्थिति चाहिने भने एउटा नेपाल छोडेर जान लागेको अवस्था, यो पछि पनि कुरा हुन्छ है एसेसमेन्टकै बेलामा पनि। र अर्को चाहिँ सम्पत्ति हस्तान्तरण, अर्को व्यक्तिलाई सम्पत्ति हस्तान्तरण गर्न लाग्यो भने, यो दुईटा अवस्थामा। नम्बर 5, डाइरेक्टर जनरल मे अर्डर ट्याक्स अफिसर, डेप्युटी डाइरेक्टर जनरलले पाउँदैन है, डाइरेक्टर जनरलले मात्रै, टु एसेस एन्ड collect tax when the tax liability may be reduced due to tax avoidance scheme. Section 22 subsection क। दफा 22 को खण्ड के रे 22 कले के भन्छ भन्दा, करको फाइदा लिने बदनियतले कुनै व्यक्तिले कर छल्ने योजना गरेको मानेर डाइरेक्टर जनरलले चाहिँ करदाताको कर निर्धारण गरी कर असुल गर्न कर अधिकृतलाई आदेश दिन सक्नेछ। भनेको मतलब ट्याक्स अभोइडेन्स स्किमको रिजनले गर्दा, ट्याक्स अभोइडेन्स स्किमको रिजनले गर्दा यदि ट्याक्स एसेसमेन्ट गर्नुपर्छ भने डाइरेक्टर जनरलको परमिसन इज मस्ट for tax officer. Number 6, the asset confiscated under section 23 G 1 and 2 may be sold or caused to be sold. यो क्याप 2 मा चाहिँ एकदमै पपुलर क्वेशन हो यो 23 ग भन्ने चाहिँ। प्रोसिड्योर एन्ड एट सच प्राइस एज प्रेस्क्राइब्ड बाइ डाइरेक्टर जनरल। जस्तो यदि कसैले बिलो मार्केट भ्यालुमा सेक्सन 23 गले के भन्छ भन्दा, यदि कुनै व्यक्तिले बजार मूल्य भन्दा कम मूल्यमा सामान बिक्री गरिरहेको छ भने, बजार मूल्य भन्दा कम मूल्यमा सामान बिक्री गरिरहेको छ भने, यो बिलो मार्केट भ्यालु सेल्सको केसमा चाहिँ आईआरडी ले जुन मूल्यमा इन्भोइस रेज गरेको छ त्यही मूल्यमा सामान कन्फिस्केट गरिदिन सक्छ र त्यो सामानलाई बिक्री गरेर जति पैसा आउँछ त्यो पैसामा मार्केट भ्यालु उले रेज गरेको इन्भोइस बराबरको भ्यालु उसलाई पेमेन्ट गर्ने र बाँकी पैसालाई आफ्नो रेभेन्यू भनेर बुक गर्न सक्छ। त्यसरी कन्फिस्केट गरेको सामानलाई बेच्ने वा कस्ट टु बी सोल्ड को काम चाहिँ त्यसको प्रोसिड्युर र प्राइस कसले फिक्स गर्ने भयो, डाइरेक्टर जनरलले फिक्स गर्ने भयो एज पर सेक्सन 26 भयो। सर अलि माथि सर्नु न, देखिएन। 23 ग 3 यो चाहिँ के हो भन्दा, 23 ग भनेको चाहिँ के हो, 23 ग is section that allows tax officer to confiscate to buy goods sold by taxpayer as per the paying such price
which is equal to invoice value. त्यस गयो भने चाहिँ के भन्दा ट्याक्स अफिसरले चाहिँ इन्भोइसमा भएको बराबरको पैसा तिरेर सामान किन्न पाउने अधिकार हो. So the tax officers to confiscate the under invoicing को केस छ सर. अन्डर इन्भोइसिङ नै हो. जस्तो सुलभले के भन्दै थियो रे? to officer to buy goods हो. बाई गुड्स हो, बाई गुड्स हो. अच्छा. बाई हो, बाई. सर अलि माथि सर. पहिला बाई हो, त्यसपछि बाई गरिसकेपछि चाहिँ बेच्ने हो के. बाई गर्न पाएन भने चाहिँ त्यो बेलामा कन्फिस्केट गर्न पाउँछ. त्यसपछि if tax payer does not sell goods, tax officer can confiscate such goods. अरु बाँकी कुरा 23 गके बारेमा पछि डिल गरौँला. If taxpayer does not sell goods, tax officer can confiscate good. र त्यसरी कन्फिस्केट गरेको गुडलाई बेच्ने प्रक्रिया र प्राइस कसले डिटरमाइन गर्छ? डिजीले डिटरमाइन गर्छ. भयो यो? Suspension of business of taxpayer छ नि हैन? If the same offense is repeated for more than twice, even when the taxpayer was penalized under section 29 for maximum period of 7 days. Under the order of Director General. भनेको मतलब के हो भन्दा सेक्सन 30 मा, यो सेक्सन 30 मा छ है. सेक्सन 30 मा के छ भन्दा यदि कुनै करदाताले दुई पटक भन्दा बढी दफा 29 मा, यो दफा 29 भनेको पेनाल्टीको प्रोभिजन हो है. उल्लेखित कुनै कसुर गरेमा, यदि कुनै करदाताले दुई पटक भन्दा बढी दफा 29 मा उल्लेखित कुनै कसुर गरेमा, पटकै पछि हरेक पटकै पछि डाइरेक्टर जेनरलले मैक्सिमम 7
डेजसम्म ट्रान्ज्याक्सन सस्पेन्ड गर्न ट्याक्स अफिसरलाई आदेश दिन सक्छ। कुरा बुझ्नुभयो? यस्तो आदेश कसले मात्रै दिन सक्छ? डाइरेक्टर जेनरलले मात्रै दिन सक्छ। ओके, यस्तो आदेश कसले मात्रै दिन सक्छ भन्दा डाइरेक्टर जेनरलले मात्रै दिन सक्छ। सेक्सन 30 यही नै हो। यति चाहिँ अब सेक्सन 30 फेरि मैले डिस्कसन गर्नुपर्छ जस्तो लाग्दैन। एक्जामिनेसनमा सस्पेन्सन अफ बिजनेस अफ ट्याक्स पेयर भनेर आयो भने डाइरेक्टर जेनरलले स्पेसिफिकल्ली अथोरिटी गर्ने पावर हो। दफा 29 सेक्सन 29 अनुसारको अफेन्सेस कुनै ट्याक्स पेयरले 2 वा 2 पटक भन्दा बढी गर्यो भने त्यस पछाडिका हरेक पटकै पछि चाहिँ डाइरेक्टर जेनरलले म्याक्सिमम 7 डेजलाई ट्रान्ज्याक्सन सस्पेन्ड गर्नलाई आदेश दिन सक्ने अधिकार छ भनेर भन्न सक्छौँ हामी। यो 7औं नम्बर कुरा थियो। अब हामी 8औं नम्बर कुरामा जान्छौँ। डाइरेक्टर जेनरल आठौं नम्बर कुरा चाहिँ के भन्दा डाइरेक्टर जेनरल may order for reassessment of taxes assessed by tax officer. Director General may order for reassessment of taxes assessed by tax officer. यसको बारेमा म अलिकति थोरै चर्चा गरे तपाईहरुलाई। Sorry, taxes under assessment by tax officer. Director General may order for reassessment of taxes under assessment by tax officer. Section 30 को सबसेक्सन 1 है यो भनेको चाहिँ कस्तो भन्दा कर निर्धारण भइ नसक्दै त्यस्तो कर निर्धारण सँग सम्बन्धित कुनै कारबाही अनियमित भइरहेको यो नेपालीमा नलेख्नु होला है भइरहेको भन्ने सूचना प्राप्त भयो भने डाइरेक्टर जेनरलले पर्चा खडा गरेर रिएसेसमेन्ट अर्डर इस्यु गर्न सक्छ। यो एउटा छ भने 9औं नम्बरमा के छ भन्दा के हो सर पर्चा खडा गर्ने भनेको चाहिँ कागज बनाउनु पर्छ कि उनीहरुले इन्टरनली एउटा पेपरमा यो कारणले गर्दा चाहिँ रिएसेसमेन्ट गर्नु भनेर एउटा कागज बनाउँछन् अनि कागजमा सही गर्छन्। बुझ्यो? हजुर सर। लस अब अर्को 9औं नम्बरको अथोरिटी चाहिँ के हो भन्दा
Director General may order for reassessment of taxes once assessed by tax officer. यसमा चाहिँ पर्चा खडा गर्नु पर्दैन है. That is amendment in assessment order made by tax officer. If the tax liability was reduced due to malintention or recklessness of tax officer. Section 30 क subsection 2. भनेपछि अर्को प्रोभिजन चाहिँ के भन्दा डाइरेक्टर जनरल मे अर्डर फर रिएसेसमेन्ट अफ ट्याक्सेस once assessed by tax officer if the tax liability was reduced due to malintention or recklessness of tax officer. Within 4 years of tax assessment. कर निर्धारण भएको मितिले 4 वर्षभित्र डाइरेक्टर जनरलले यो अधिकार प्रयोग गर्न सक्ने रहेछ. नम्बर 10 अब एडमिन रिभ्यू को हियरिङ एन्ड भर्डिक्ट अन्डर एडमिनिस्ट्रेटिभ रिभ्यू. एडमिनिस्ट्रेटिभ रिभ्यू को अन्डर हियरिङ र भर्डिक्ट. त्यसपछि आएर डिपार्टमेन्टल पनिशमेन्ट टु ट्याक्स अफिसर्स. यो डिजीले मात्रै प्रयोग गर्न पाउने अधिकार भयो. र 12औं नम्बरको अधिकार भनेको चाहिँ 20% of assessed tax as reward to informant. इन्फर्मेसन दिने मान्छेलाई चाहिँ एसेस ट्याक्स को 20% चाहिँ रिवार्ड दिने अधिकार पनि कसको हो? डाइरेक्टर जनरलको. यो 10 वटा अधिकार चाहिँ डाइरेक्टर जनरलको छ. स्पेसिफिक अधिकार हो र मैले अघि नै भने डाइरेक्टर जनरल क्यान नट डेलिगेट इट्स अथोरिटी. ठीक छ. डाइरेक्टर जनरल क्यान नट डेलिगेट इट्स अथोरिटी. सानो बनाउँदो रहेछ त. कसरी ठुलो बनाउने? केही छ अहिलेसम्ममा क्वेशन सोध्नु पर्ने? छैन सर. पोइन्ट नम्बर 8 एकचोटि देखाउनु न सर. पोइन्ट नम्बर 8. हजुरले 9 नम्बरमा चाहिँ पर्चा इस्यु गर्नु पर्दैन भन्ने भएको छ है. पर्चा खडा गर्नु पर्दैन 9 नम्बरमा. 8 मा हुँदै गर्दाखेरि भयो अनि 9 नम्बरमा भइसकेपछि हैन सर? भइसकेको 4 वर्षपछि. 4 वर्षसम्म. 4 वर्षसम्म.
भइसकेको 4 वर्षसम्म। ठीक छ? ठिक छ सर। Okay. These are the power, functions and duties of Director General. Specific power हो है यो Director General लाई इन Value Added Tax Act ले दिएको स्पेसिफिक पावर हो यो। ठीक छ? अब लागौं ट्याक्स अफिसरको पावरतिर। कसैलाई अफिस जान ढिला त हुँदैन नि? न सर। हुन्छ नि सर। अब लागौं ट्याक्स अफिसरको पावरतिर। हामी डेली क्लास गर्न सक्छौं? च्याट बक्समा लेख्दियौ। नो सर। ल ओके, सक्दैनौ रे, सकिँदैनौ रे। एकजनाले सक्दैन भनेपछि सकियो, भिडियो लाग्यो है, छोड्दियौ। के सक्छौं सक्दैनौको क्वेशन थियो। डेली क्लास गर्न सक्छौं भन्ने थियो कि। सकिन्छ सर डेली। म एउटा त्यो टेलिग्राममा एउटा बनाउला, के भन्छ रे, पोल बनाउँछु अनि त्यो पोलमा डेली सकिन्छ कि सकिँदैन टिक लगाउनु हैन? सर अल्टरनेट डेमा अरु सब्जेक्टको क्लास छ के? ए त्यस्तो छ? तपाईको मात्रै हो कि अरु कसैको छ त्यस्तो? अरुको त थाहा भएन, मेरो चाहिँ हो। उर्मिलाजीको चाहिँ हो हैन त? हजुर। ओके। म गर्छु, टेलिग्राममा राख्छु हैन? तपाई अब 1-2 जनालाई चाहिँ म म्यानेज गर्न सकौँला। अनि बेलुकातिर राख्यो भने के हुन्छ 8 बजे देखि? उर्मिलाजी। ओके सर, बेलुका ठीक छ। बेलुका ठीक छ? हुन्छ। ल म त्यसो भए टेलिग्राममा राख्छु अनि भयो भने डेली जस्तै गरौँला कि। डेली जस्तै भन्दा अब कहिले काहीँ चाहिँ यसो अफ गर्नुपर्ने हुन्छ तर डेली नै गर्नुपर्छ, त्यसपछि त्यति भयो भने सजिलो हुन्छ है। त्यो नेक्स्ट विक देखि मात्रै हुन्छ, यो विक चाहिँ अल्टरनेट डेजमै राख्छु म अनि फाइनल गर्छु। ओके, यहाँ बेलुका ल पढ्न पर्छ भन्नुभयो, अब भनेपछि यो दुईटै अप्सन अलि गाह्रो रहेछ। ठीक छ, हेरौँ। अब जाउँ एसेसमेन्ट बाइ ट्याक्स अफिस, मतलब सरी, ट्याक्स अफिसरको अथोरिटीको कुरामा जाउँ। पावर, फंक्शन एन्ड ड्युटिज, पावर, फंक्शन एन्ड ड्युटिज अफ ट्याक्स अफिसर्स। Power, function and duties of tax authority officers. Number 1, jurisdiction. यो भनेको चाहिँ कार्य क्षेत्र of tax officers shall be as determined by MOF. ठीक छ? Tax officers cannot exercise their authority under the Act until and unless it is delegated to them by MOF. बुझ्यो कि बुझिएन? बुझे सर। बुझियो है? दोस्रो कुरा चाहिँ के हो भन्दा, as per authority delegated by MOF, tax officers can do the following. कर अधिकृतको अधिकार चाहिँ के हो भन्दा following. Number 1, they can order for registration.
अन्डर सेक्सन 5 क म प्लेनली मात्रै भन्छु है अहिले, र हामी यस प्रत्येक विषयको बारेमा एडिसनल डिस्कसन गर्छौं भ्यालु एडेड ट्याक्स एक्ट पढ्ने बेलामा। VAT registration certificate shall be issued by tax officer. Section 10 subsection 4. Application for registration shall be made in front of tax officer. So the point number B मा section 10A हो त? 10(4) हो यो। Section 10 subsection 4. Cancellation of registration कसले गर्छ? Under section 11. Cancellation of registration under section 11 tax officer ले गर्छ। Inspect documents, tax officer can inspect documents under section 16 subsection 1. Attestation or certification of sales purchase register under section 16(3). एटेस्टेसन हो है, यो यान हो है। अर्को छ एक्जामिनेसन अफ सेल्फ अटेस्टेड सेल्स purchase register of persons not registered for VAT under section 16(3) क। यो माथि एफसम्म चाहिँ ठिकै छ, उनीहरूले अटेस्टेसन गरिदिनु पर्यो। अर्को प्रोभिजन के छ भन्दा भ्याटमा दर्ता हुन नभएका तर भ्याट लाग्ने कारोबार गर्नेले आफैले सेल्स पर्चेज रजिस्टर प्रमाणित गरेर मेन्टेन गर्नुपर्छ र त्यस्तो सेल्स पर्चेज रजिस्टर एक्जामिन गर्ने अथोरिटी चाहिँ ट्याक्स अफिसरलाई छ। अर्को छ यसमा एसेसमेन्ट अफ ट्याक्स बाई ट्याक्स अफिसर भन्ने प्रोभिजन छ एउटा, सेक्सन 20 जस्तो लाग्छ मलाई। सेक्सन 20 नै हो। ट्याक्स अफिसरले नै ट्याक्स एसेसमेन्ट गरिदिन सक्छ। नम्बर आई, assessment of tax under special circumstances. As per the prior approval from Director General. अहिले यति नै राखेँ मैले स्क्रिनमा। As per the prior approval from Director General.
Number 10. Right to examine and audit. हामी पछि विस्तृतमा कुरा गर्छौं है। यो बुलेट पोइन्टमा मात्रै छ अहिले। भ्यालु एडेड ट्याक्स पढ्ने बेलामा यो बारेमा विस्तृतमा कुरा गर्छौं। नम्बर के purchase of under invoiced goods section 23 अघि हामीले कफ गरिसकेका छौं। EL right to search, seizure and जेलमा हाल्ने keep under custody section 24 जेलमा हाल्न पनि पाइन्छ section 24 EM right equivalent to police officer for investigation under section 24 and right equivalent to court section 31 right to levy penalty section 29 यी अधिकारहरु चाहिँ ट्याक्स अफिसरलाई छ। यो अधिकारहरु ट्याक्स अफिसरलाई छ र यसपछि tax officers can delegate their authority to their subordinates, but not the following authorities. But not the following authorities. Number 8, tax assessment को authority delegate गर्न मिल्दैन। हजुर पावर हुने नेक्स्ट पोइन्ट गर्दा नि हुन्छ। पनिशमेन्ट के बुझिन मैले के भन्नुभयो? एन पछाडीको पोइन्ट हो भनेको यो 2 नम्बर पछाडीको 3 नम्बर पोइन्ट हो यो 3 नम्बर हो। नम्बर 3, ट्याक्स अफिसरले आफ्नो सबै अथोरिटी ट्याक्स असेसमेन्ट र पनिशमेन्ट बाहेकको बाँकी सबै अथोरिटी आफ्नो सबअर्डिनेटलाई डेलिगेट गर्न सक्छ। दिस इज अल अबाउट पावर फंक्शन एन्ड ड्युटीज अफ डाइरेक्टर जनरल ट्याक्स अफिसर अन्डर भ्यालु एडेड ट्याक्स एक्ट What may be the questions asked in examination भन्दा क्वेशन सोध्न सक्ने चाहिँ पावर फंक्शन एन्ड ड्युटीज के हो भनेर सोध्न सक्छ, कुन पावर डेलिगेट गर्न मिल्छ कुन मिल्दैन भनेर सोध्न सक्छ। आज मोर अर लेस हामीले कुरा गरेको यति नै हो। सर आजलाई यति हो क्लास। आजलाई यति नै गरौँ।
यू सर। आजलाई यति नै गरौँ। अब फेरि भोलि भेटौँला, पर्सि भेटौँला बुधबार बिहान। Thank you, sir. Have a good day. थ्याङ्क यू एभ्रिवान, थ्याङ्क यू। ल मैले अहिलेलाई एन्ड गरेँ है त। Sir. Have a good day. Okay. सर, यु टु हेभ अ गुड डे।